हेलो नमस्ते। तपाईहरुले द बेस्ट प्रिपरेसन नाम गरेको अंग्रेजी भाषा सिक्ने च्यानल हेरिरहनु भएको छ। यो च्यानल सब्स्क्राइब गर्नुभयो भने तपाईले लगभग 700 वटा अंग्रेजी भाषा सिक्ने भिडियोहरु हेर्न सक्नुहुन्छ र यो च्यानल शेयर गर्न, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। अब आज मेरो रेगुलर भ्युअर्सहरु जसले 1-2 वर्ष अगाडिदेखि हेर्दै आउने भ्युअर्सहरु पनि हुनुहुन्छ, उहाँहरुलाई अनौठो लाग्न सक्छ। स्पिकिङ इंग्लिश युनिट 1 to 100 बनाउने भनेर अभियान चलिराखेको थियो। कहाँबाट यो बीचमा अर्को युनिट आयो भन्ने कुरा हुन सक्छ। त्यो युनिट 80 पुगेको छ। स्पिकिङ इंग्लिश युनिट 1 to 100 को 80 युनिट पुगेको छ। त्यो पनि कन्टिन्यू हुन्छ। तर यो बीचमा यसरी बेसिक लेभलको किन आयो भन्नुहुन्छ भने धेरै भ्युअर्सहरु बेसिक लेभलकै हुनुहुन्छ। उहाँहरुले चाहिँ हप्तामा 1-2 वटा गरेर भए पनि बेसिक भिडियोहरु पनि चाहियो भन्नुभएको हुँदाखेरि यो बेसिक लेभलको भिडियो मैले बनाइराखेको छु। र यो अंग्रेजीको लेख्ने, बोल्ने, सक्ने हुने बेस नै यिनै स्ट्रक्चरहरु हुन्। यी स्ट्रक्चरहरुलाई यदि तपाईलाई आवश्यक पर्छ भने कपी, पेन लिएर सार्नु पर्ने हुन्छ, नोट डाउन गर्नुपर्ने हुन्छ तपाईले यी प्रत्येक स्ट्रक्चरहरु। अब यहाँ एकदमै सरल तरिकाले मेहनत गरेर बनाइएको भिडियो छ यो। राम्रोसँगले हेर्नु होला। हेर्नुहोस् त एम इज आर, फेरि त्यसको अगाडि के, फेरि त्यसको पछाडि के, अनि V1 कहाँ, डोन्ट कहाँ, एसईएस वाला, डजन्ट वाला हुँदै हुँदै धेरै कुराहरु यो युनिटमा सिकिँदैछ आज। ओके, अब फर्स्ट स्ट्रक्चर छ अंग्रेजी भाषा बोल्नलाई या लेख्नलाई जान्ने भन्नको लागि आई पछि, आई भनेको म अथवा मैले, पछि एम लाग्छ। अहिले भइरहेका कामहरुको कुरा होला यो एम लाग्यो, यतापटि आईएनजी वाला आयो। यति बेला एम को मिनिङ चाहिँ छु हुन्छ। आई एम इटिङ, खाइरहेको छु। आई एम रिडिङ, पढिरहेको छु। आई एम मेकिङ, बनाइरहेको छु। ओके, यो एम पछाडि आईएनजी आएको बेला यसको मिनिङ छु हुन्छ। आई एम इटिङ माई लन्च, म मेरो लन्च खाइरहेको छु। आई एम रिडिङ अ न्यूजपेपर, म पत्रिका पढिरहेको छु। आई एम मेकिङ अ काइट, म चंगा बनाइरहेको छु। आई सँग एम आउँदो रहेछ, त्यसपछि आईएनजी वाला भर्ब आउँदो रहेछ जसलाई हामी बिफोर पनि भन्छौं अथवा आईएनजी पनि भन्छौं। आईएनजी फर्म पनि भनेर यसलाई भनिन्छ। अब हेर्नुहोस् त, ही, सी, इट, द बोय, यिनीहरूले एकजनालाई बुझाउँछन्। एकजनालाई बुझाउनेसँग इज को प्रयोग गरिन्छ र यसको मिनिङ चाहिँ छ र छिन हुन्छ। केटो मान्छेलाई, जेन्ट्सलाई छ भनिन्छ, लेडिजलाई छिन भनिन्छ। जब इज को पछाडि आईएनजी आउँछ त्यसबेला इज को मिनिङ छ अथवा छिन भन्ने लाग्छ र इट चाहिँ ही, सी, इट, द बोय जस्ता एकजना बुझाउने सब्जेक्टहरुसँग इज लाग्छ। हेर्नुहोस् त, ही इज वाचिङ, हेरिरहेको छ। सी इज वाचिङ, हेरिरहेकी छिन्।
त्यसरी हुन्छ he is coming soon ऊ चाँडै आउँदैछ she is coming soon उनी चाँडै आउँदै छिन् the boy is coming soon त्यो केटा चाँडै आउँदैछ छिटै नै आउँदैछ अब यहाँनेरि सब यहाँ हेर्दाखेरि he is watching TV ऊ टिभी हेरिरहेको छ she is watching TV उनी टिभी हेरिरहेकी छिन् it is watching TV यो टिभी हेरिरहेको छ the boy is watching TV त्यो केटाले टिभी हेरिरहेको छ यस्तै गरेर तपाईले he is driving a bus ऊ बस चलाइरहेको छ she is driving a bus उनी बस चलाइरहेकी छिन् अब the boy is driving a bus त्यो केटाले बस चलाइरहेको छ the boy is driving a bus त्यो केटाले बस चलाइरहेको छ यसरी ing को अगाडि आएको is को मिनिङ छ अथवा छिन् हुन्छ छ अथवा छिन् ओके र यो स्ट्रक्चर्सहरु जानेपछि तपाईले धेरै वाक्यहरु बनाउन सक्नुहुन्छ I am eating my lunch म मेरो लन्च खाइरहेको छु दिउँसोको खाना खाइरहेको छु भन्ने मान्छेले I am waiting for you म तिमीलाई पर्खिरहेको छु I am listening to the news म समाचार सुनिरहेको छु यसरी धेरै वाक्यहरु बनाउन सकिन्छ यी स्ट्रक्चरहरु प्रयोग गरेर अब तेस्रोमा जाउँ यहाँ हेर्नुस् त we हामी you तिमी they तिनीहरु the boys ती केटाहरु जस्ता धेरै जना बुझाउने प्लुरल बुझाउनेसँग r लाग्छ र यतापटि ing नै छ भनेपछि यसरी ing को अगाडि r आइरहेको बेला यसको मिनिङ छौं छौ छन् भन्ने खालको मिनिङ लाग्छ मानु छनको कुरा गरौं अथवा छौंको कुरा गरौं कस्तो हो त यहाँ हेर्नु त they are writing the report तिनीहरु रिपोर्ट लेखिरहेका छन् they are writing the report तपाईले we are writing the report भन्नुभयो भने हामी रिपोर्ट लेखिरहेका छौं हुन्छ you are writing the report भन्नुभयो भने तिमी रिपोर्ट लेखिरहेका छौ हुन्छ the boys are writing the report ती केटाहरु रिपोर्ट लेखिरहेका छन् त्यस्तै the boys are talking about Ram ती केटाहरु रामको बारेमा कुरा गरिरहेका छन् they are talking about Ram तिनीहरु रामको बारेमा कुरा गरिरहेका छन् हामी रामको बारेमा कुरा गरिरहेका छौं भन्नु पर्यो भने we are talking about Ram हामी रामको बारेमा कुरा गरिरहेका छौं अब हेर्नुस् त हामी गीत गाइरहेका छौं भन्दा we are singing a song हामी गीत गाइरहेका छौं तर
तिनीहरू गीत गाइरहेका छन् भन्दा दे आर सिंगिङ अ सङ। तिनीहरू गीत गाइरहेका छन्। यसरी we, you, they, the boys जस्तो धेरै बुझाउने प्लुरल सब्जेक्टहरूसँग आर लाग्दो रहेछ। ओके, एउटा बुझाउनेसँग इज, द बोइजसँग चाहिँ इज, द बोइजसँग चाहिँ आर। कम्पेयर गर्न पनि सक्नुहुन्छ। द बोय इज ड्राइभिङ अ बस। त्यो केटो बस चलाइरहेको छ। तर द बोइज भन्ने बित्तिकै आर हुन्छ। द बोइज आर राइटिङ द रिपोर्ट। ती केटाहरू रिपोर्ट लेखिरहेका छन्। यसरी एकजना बुझाउनेसँग इज, धेरैजना बुझाउनेसँग आर लाग्दो रहेछ। अब हेर्नुहोस् त, यो कुरा जानेपछि म पढिरहेको छु भन्दा आई एम रिडिङ हुँदो रहेछ। म चिया बनाउँदैछु, आई एम मेकिङ टी। अब यहाँनेरि अगाडिपट्टि तपाईले यस्ता प्रयोग गर्न पनि सक्नुहुन्छ। जहाँ इजएमआर प्लस आइएनजी आउँदैछ पछाडि, त्यस अगाडि तपाईले यस्ता एलोट गर्ने फ्रेजेसहरू, वर्ड्सहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै लुक, हेर त, आई एम मेकिङ टी। म चिया बनाउँदैछु। त्यस्तै डोन्ट मेक अ नोइज, हल्ला नगर, आई एम रिडिङ अ न्युजपेपर। म पत्रिका पढिरहेको छु। अथवा डोन्ट मेक अ नोइज, हल्ला नगर, आई एम लिसनिङ टु द न्युज। लिसनिङ टु द न्युज, टु द न्युज। म समाचार सुनिरहेको छु। डोन्ट मेक अ नोइज, आई एम लिसनिङ टु द न्युज। म समाचार सुनिरहेको छु। ओके, यसरी प्रयोग गर्न पनि सकिन्छ। यो त इक्जाम्पल मात्रै हो। यहाँ ही इज पनि गर्न सक्नुहुन्छ नि। जस्तै keep quiet, शान्त हौ, he is doing his homework, ऊ उसको होमवर्क गर्दैछ। अथवा keep quiet, they are writing the report, तिनीहरू रिपोर्ट लेखिरहेका छन्। हरी अप भनेको छिटो गर्नुहोस् भनेको। हरी अप, आई एम वेटिङ फर यु, छिटो गर, म तिमीलाई पर्खिरहेको छु। हरी अप, योर बस इज कमिङ, तिम्रो बस आउँदैछ। यसरी शब्दहरू अगाडि पनि जान्छन्। अनि त्यही इजएमआर प्लस आइएनजीमा पछाडि जाने नाउ, एट द मोमेन्टहरू चाहिँ हुन्। जस्तै आई एम रिडिङ अ स्टोरी नाउ, म अहिले कथा पढिरहेको छु। आई एम प्लेइङ फुटबल एट द मोमेन्ट, यस बेला म फुटबल खेलिरहेको छु। यसरी नाउ, अहिले, एट द मोमेन्ट भनेको यति बेला, यस क्षण यस्तो हुँदैछ भन्न पनि यता पछाडिपट्टि जोडिने खालका पनि हुन्छन् टाइम एडभर्ब्सहरू। अनि यस्ता टाइम, यिनीहरू चाहिँ एलर्टिङ वर्ड्सहरू, कसैलाई एलर्ट गराउने। लिसन, keep quiet, हैन, don't make a noise, don't disturb me। यहाँनेरि don't disturb me, I am reading a newspaper, म पत्रिका पढिरहेको छु। यसो गरेर बनाउन पनि सकिन्छ। यी स्ट्रक्चरहरूबाट हामीले
आई सँग एम लाग्दो रहेछ, त्यसपछि आइएनजी लाग्दो रहेछ। जस्तै आई एम रिडिङ अ न्युजपेपर। त्यस्तै गरेर ही सी इट द बोय जस्ता एकजना बुझाउनेसँग इज लाग्दो रहेछ अनि आइएनजी लाग्दो रहेछ। ही इज ड्राइभिङ अ बस। त्यस्तै वी, यु, दे, द बोइज जस्ता प्लुरल सब्जेक्ट्सहरू धेरैजना बुझाउने सब्जेक्टसँग आर लाग्दो रहेछ अनि आइएनजी लाग्दो रहेछ। दे आर वेटिङ फर मी। तिनीहरू मलाई पर्खिरहेका छन्। यी कुराहरू पढियो। अब फेरि डेली एक्टिभिटिज V1 र SES चाहिँ कहाँ लाग्छ भन्ने कुरा पढौँ। अब हेर्नुहोस् त V1 को कुरा हेर्नुहोस् है। आई, वी, यु, दे, द बोइज यस्ता प्लुरल सब्जेक्टहरू र आईसँग भर्ब 1 लाग्छ। भर्ब 1 भनेको भर्बको सुरुको फर्म। आई प्ले फुटबल। म फुटबल खेल्छु। वी प्ले फुटबल। हामी फुटबल खेल्छौँ। यु प्ले फुटबल। तिमी फुटबल खेल्छौ। दे प्ले फुटबल। तिनीहरू फुटबल खेल्छन्। द बोइज प्ले फुटबल। ती केटाहरू फुटबल खेल्छन्। यसरी आईसँग र धेरैजना बुझाउनेसँग प्लुरलसँग चाहिँ भर्ब 1 लाग्दो रहेछ। आई सिङ अ सङ। म गीत गाउँछु भयो। अब देसँग दे सिङ अ सङ। तिनीहरू गीत गाउँछन्। द बोइज सिङ अ सङ। ती केटाहरू गीत गाउँछन्। यसरी यिनीहरूसँग भर्ब 1 लाग्यो। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने भर्ब 1 को नेगेटिभ भनेको जहिले पनि डोन्ट हुन्छ अनि भर्ब 1 आउँछ। ओके, डोन्ट चाहिँ कहाँ प्रयोग हुन्छ भन्नुहुन्छ भने आई, वी, यु, दे, द बोइज जस्ता धेरै बुझाउनेसँग र आईसँग चाहिँ डोन्ट आउँछ। अब आई प्ले फुटबल भन्ने मान्छेले आई डोन्ट प्ले फुटबल। म फुटबल खेल्दिन। तिनीहरू फुटबल खेल्दैनन् भन्दा दे डोन्ट प्ले फुटबल। डोन्ट भन्ने चाहिँ यिनीहरूसँग आउँदो रहेछ। ओके, यसको एउटा इक्जाम्पल हेरौँ। आई सिङ अ सङ। म गीत गाउँछु भयो। म गीत गाउँदिन भन्दाखेरि भर्ब 1 को नेगेटिभ डोन्ट आइहाल्छ। आई डोन्ट सिङ अ सङ। म गीत गाउँदिन भयो। आई सिङ अ सङ। आई डोन्ट सिङ अ सङ। त्यस्तै तिनीहरू गीत गाउँछन् भन्दा दे सिङ अ सङ। तिनीहरू गीत गाउँछन्। दे डोन्ट सिङ अ सङ। तिनीहरू गीत गाउँदैनन् बनाउन सकिन्छ। यसरी दिनै गरिने काममा अथवा ह्याबिटको रूपमा गरिने काममा, बानीको रूपमा अथवा दिनै गरिने काममा चाहिँ भर्ब 1 र भर्बमा एसइएस लाग्छ। कुनमा भर्ब 1 लाग्छ भन्दा चाहिँ आईसँग र प्लुरल सब्जेक्ट्सहरू धेरै बुझाउने सब्जेक्टहरूसँग भर्ब 1 लाग्छ। त्यसको नेगेटिभ चाहिँ डोन्ट वाला आउँछ। अब दिनै गरिने कार्यहरू अथवा बानीको रूपमा कसैले अरूले गर्छ भने त्यसबेला एकजना बुझाउनेसँग चाहिँ एसइएस लाग्छ। जस्तै ऊ, उनी, यो, द बोय, त्यो केटो। यस्ता एकजना बुझाउने
सिंगुलर सब्जेक्टहरुसँग एसियस लाग्छ। जस्तो he plays football, ऊ फुटबल खेल्छ। she sings a song, उनी गीत गाउँछिन्। अथवा he sings a song, ऊ गीत गाउँछ। the boy भनेको पनि एउटा भयो। the boy plays football, त्यो केटो फुटबल खेल्छ। the boy sings a song, त्यो केटोले गीत गाउँछ। the boy reads a newspaper, त्यो केटो पत्रिका पढ्छ। यो बानीको रूपमा अथवा दिनै गरिने काममा एकजनासँग एसियस लाग्दो रहेछ। अनि he plays football, ऊ फुटबल खेल्छलाई ऊ फुटबल खेल्दैन बनाउनु पर्यो भने does आइहाल्छ, doesn't बनाइदिनु पर्छ। he plays football भनेर जानियो। अब he doesn't play football भयो, ऊ फुटबल खेल्दैन भयो। she doesn't play football, उनी फुटबल खेल्दिनन्। the boy doesn't play football, त्यो केटाले फुटबल खेल्दैन। त्यस्तै गरेर he doesn't sing a song, ऊ गीत गाउँदैन। he doesn't read a newspaper, ऊ पत्रिका पढ्दैन भयो। अब यो माथिको इक्जाम्पल्सहरुबाट के बुझियो भन्ने कुरा चाहिँ एकपल्ट म यहाँनेरि भन्छु हेर्नुस् है। एकजनासँग धेरैजना बुझाउनेसँग भगवान लाग्दो रहेछ। जस्तै दे भनेको धेरैजना बुझाउने, दे प्ले फुटबल, तिनीहरू फुटबल खेल्छन् भयो। तिनीहरू फुटबल खेल्दैनन् भन्दा भगवान आयो नि डोन्ट आइहाल्छ। दे डोन्ट प्ले फुटबल, तिनीहरू फुटबल खेल्दैनन् भयो। अब यो धेरैजना बुझाउने भयो, यो एकजना बुझाउने भयो। हेर्नु त एकजना बुझाउनेसँग PLAYS भइहाल्यो। he plays football, ऊ फुटबल खेल्छ। अब खेल्दैन भन्दा यहाँ एस देख्ने बित्तिकै डजन्ट हुन्छ। he doesn't बनाइदिने अनि प्ले बनाउने। he doesn't play football, ऊ फुटबल खेल्दैन भयो। अब आजको यो लेसन तपाईले नोट गरेर यी स्ट्रक्चरहरु प्र्याक्टिस गर्नुपर्छ। र होमवर्क हेर्नुहोस् त, मेक सेन्टेन्सेस विथ I, he and they, I सँग he सँग र they सँग बनाउनु पर्यो। जस्तो सिंग अ सङलाई तपाईले 9 सेन्टेन्सेस बनाउनु पर्यो। कसरी 9 सेन्टेन्सेस बनाएर देखाउने त भन्दा मैले एउटा इक्जाम्पल गरेको छु। लर्न इंग्लिशको मैले बनाएको छु। तपाईले गर्नुपर्ने सिंग अ सङको हो, मैले लर्न इंग्लिशको बनाएको छु। के सँग बनाउने भन्दा आई सँग, ही सँग र दे सँग। आई सँग बनाएको हेर्नुहोस् है। I am learning English, म अंग्रेजी सिक्दै छु भयो। I learn English, म अंग्रेजी सिक्छु भयो। I don't learn English, म अंग्रेजी सिक्दिन भयो। आई सँग सक्यो, लर्न इंग्लिशको आई सँग सक्यो। त्यस्तै तपाईले सिंग अ सङको आई सँग बनाउनुहोस्, यसै गरी बनाउने। अब ही सँग बनाउने। He's learning English, ऊ अंग्रेजी सिक्दै छ। He learns
इङ्ग्लिस ऊ अङ्ग्रेजी सिक्छ he doesn't learn English ऊ अङ्ग्रेजी सिक्दैन हेर्नुहोस् है अब देसँग बनाउनु पर्यो यो लर्न इङ्ग्लिसको हिसँग तीनवटा भयो भने सिंहसँगको पनि यस्तै तीनवटा बनाउनु पर्यो त्यसपछि अब they are learning English तिनीहरू अङ्ग्रेजी सिक्दै छन् भयो they learn English तिनीहरू अङ्ग्रेजी सिक्छन् भयो they don't learn English तिनीहरू अङ्ग्रेजी सिक्दैनन् भयो यसरी बनाउनुहोस् ओके यसै गरी तपाईहरुले sing a song को 9 वटा सेन्टेन्सहरु बनाउनु पर्ने हुन्छ र नोटबुक बनाएर राम्रोसँगले गर्नुभयो भने यी स्ट्रक्चर्सहरुले नै तपाईको अंग्रेजीको राम्रो बेस बनाउँदै जान्छ भिडियो रिपिट गरेर हेर्नु होला राम्रोसँग बुझ्नु होला ओके I hope you found this unit interesting and helpful. Thanks for watching it. See you next time. Maybe tomorrow. Bye-bye.